नेपालको समग्र पूर्वाधार विकासमा कनेक्टिभिटीको महत्त्वपूर्ण स्थान हुन्छ कनेक्टिभिटी भनेको विकासको आधार स्तम्भ पनि हो अर्थपूर्ण कनेक्टिभिटी नेटवर्क बनाउन सके नेपालको व्यापार लगानी प्रवर्धन सक्छ बजारमा पहुँच हुन सक्छ जसले सम्बन्धित स्थानीय क्षेत्रको अन्य पूर्वाधारको पनि विकास हुनसक्छ र पर्यटन प्रवर्धन हुनसक्छ जनजीवन सहज हुनसक्छ तर विडम्बना नेपालमा आवश्यकताका आधारमा भन्दा बढी बिना अध्ययन बिना सर्वे पहुँचका आधारमा बजेट विनियोजन भएको महसुस भएको छ यतिसम्म लापरवाहीकी हुँदै नभएको स्थानको सिर्जना गरेर समेत बजेट विनियोजन भएको जस्तो मैले महसुस गरेको छु एउटा उदाहरण दिन चाहन्छु हुनसक्छ यो तत्कालीन समयको स्थान हुनसक्छ यो रातो किताबमा यहाँ यो रातो किताबमा एउटा ठाउँमा लेखिएको छ काठमाडौँ पैँतिस खहरे मूलपानी अन्य अन्य तत्कालीन समयमा काठमाडौँ पैँतिस थियो होला तर संविधान जारी भएर दुईवटा आवधिक निर्वाचन भइसक्यो अझै पनि काठमाडौँ पैँतिस कहाँबाट सिर्जना भयो यो हुँदै नभएको स्थान सिर्जना गरेर बजेट विनियोजन गरेको जस्तो यो कुरा चाहिँ मलाई चित्त बुझेन हुनसक्छ मैले कता कता न्युजमा पनि सुनेको थिएँ सरकारको तर्फबाट यो प्रिन्ट मिस्टेक भन्ने कुराहरू आएको छ आज बजेटको सवालमा प्रिन्ट मिस्टेक भन्नु होला भोलि एउटा प्रिन्ट मिस्टेक भएर कानुन पनि प्रिन्ट मिस्टेक भएर आउला डर छ भोलि अदालतको फैसला चाहिँ प्रिन्ट मिस्टेक भएर आउला यसरी प्रिन्ट मिस्टेक भन्ने जस्तो गैर जिम्मेवार शब्दहरू सरकारले प्रयोग गर्न मिल्दैन जस्तो लाग्छ सम्माननीय सभामुखमा हुँदै त्यसैले यस्ता कुराहरूमा पनि सरकारलाई जिम्मेवार रहनको निम्ति म आग्रह गर्न चाहन्छु अब जथाभावी डाँडा ताछेर बाटो बनाउने चलनको बारेमा त हामीले अघिदेखि व्यापक रूपमा चर्चा गरि नै रहेको छौँ जथाभावी यो डाँडा ताच्ने प्रवृत्तिले गर्दा नेपालको प्राकृतिक सुन्दरता यति कुरूप हुँदै गइरहेको छ कि त्यो तपाईँ हामी सबैले देख्न सक्छौँ जता हेऱ्यो अझ विशेष गरी हामी प्लेनबाट कतै जाँदाखेरि त्यो एरियल भ्यू देखिन्छ त्यो एरियल भ्यू देख्दाखेरि सबै डाँडाहरू ताचेको देख्दा जता पनि भत्किएको भुचय भएको देख्दाखेरि कति मन दुखेर आउँछ त्यो तपाईँ हामी सबैले महसुस गरेको कुरा हो अब यहाँ प्राकृतिक सुन्दरताको कुरा मात्रै होइन जथाभावी बाटो खन्नाले गर्दाखेरि नेपालको यो अव्यवस्थित सडक निर्माणले गर्दाखेरि यो प्रवृत्तिले नेपाली जनतालाई बिरामी पनि बनाएको छ अब बिरामी कसरी बनाएको छ भन्नुहुन्छ भनेदेखि पानी पर्यो सडक हिलो हुन्छ हिलो भएपछि चिप्लेर लडिन्छ घाइते भइन्छ घाम लाग्यो धुलो हुन्छ त्यो धुलोले यति धेरै नेपाली नागरिकहरूको स्वास्थ्यमा प्रभावित प्रभाव पारिरहेको छ त्यो नेपालको विभिन्न स्वास्थ्य तथ्याङ्कलेहरूले पनि देखाएको छ के सरकारलाई अवगत छ नेपालमा मृत्यु हुने कारणहरूमध्ये सिओपिडी यानि कि श्वास प्रश्वास सम्बन्धी रोग चाहिँ प्रमुख कारणमा आउँछ भनेर के सरकारलाई अवगत छ यो सरकारले कस्तो नीति लिएको हो नागरिकहरूलाई सधैँ बिरामी पारिरहने ती बिरामी भएका नागरिकहरूको लागि सरकारले के नीति लिएको छ सडक को व्यवस्थित निर्माण नगर्नाले त्यो फोक्सोमा बिरामी परेका मान्छेहरू दमको बिरामी भएका मान्छेहरूलाई जति अप्ठ्यारो परेको छ तिनीहरूको जिम्मेवारी कसले लिने यसको जवाब पनि म मन्त्रीबाट चाहन्छु सम्बन्धित मन्त्रीज्यूबाट चाहन्छु पूर्वाधारको सवालमा नेपालको जस्तो भौगोलिक जटिलता भएका देश आ, हरूबाट अन्य देशहरूबाट एउटा सफल मोडलहरू सिकेर विज्ञहरूको सल्लाहमा नेपालको विकास मोडल स्पष्ट हुनुपर्ने हो नेपालको विकास मोडल के हो भन्ने कुरामा हामीलाई स्पष्टता चाहिन्छ चा। तर यता भ्रष्टाचार बढेको बढे उता चाहिँ मन्त्री र प्रधानमन्त्रीको चिल्ला भाषणहरूमा पूर्वाधारको विकास अल्झिएको जस्तो भान हुन्छ दुई दश दुई दशक त हामीले संविधान निर्माण गर्नमै लगायौँ दुई दशक संविधान निर्माण गरेर दुईवटा आवधिक निर्वाचन पनि सम्पन्न भइसक्यो तर अझै पनि नेपालको विकासको आधार स्तम्भ भने तयार हुन सकेको छैन जसले गर्दा नेपालको विकास योजना र रणनीति चाहिँ हजुवाको भरमा तय भइरहेको हो कि भन्ने पनि प्रश्न कता कता उब्जिन्छ अब अर्थ मन्त्रालयबाट बजेट सुनिश्चितता भए सुनिश्चितता अर्थ मन्त्रालयबाट बजेट सुनिश्चिततासहित दायित्व सृजना भएका योजनाहरू समेत अत्यन्तै न्यून बजेट विनियोजन भएका छन् ती अत्यन्तै न्यून बजेट विनियोजन भएको कार्यले गर्दाखेरि चाहिँ समयमै कार्य सम्पन्न नहुने स्पष्ट देखिन्छ त्यस्तै अब यो निर्वाचन क्षेत्र रणनीतिक सडककै सवालमा पनि निकै लामो लम्बाइको हुन्छ तर जति बजेट सिलिङ छ यसले चाहिँ थोरै किलोमिटर मात्र सम्पन्न गर्न सकिन्छ अब बाँकी सडक खण्डहरू होइन बाँकी भएको त्योभन्दा बाँकी फर्दर एक्सटेन्सनको लागि स्रोत के हो त त्यसमा पनि स्पष्टता भएको जस्तो मलाई लाग्दैन त्यसको सवालमा पनि म मन्त्रीज्यूबाट स्पष्टता चाहन्छु त्यस्तै अब यो वैकल्पिक सहायक राजमार्ग अन्तर्गत हाल अब सङ्घीय सरकारको दायित्व मार्फत निर्माण सुधार भइरहेका सडकहरूको सवालमा समेत अहिले प्रदेशको जिम्मेवारीमा गइरहेको सकिहाले समान्यज्यू प्रदेशको सवालमा गएको देखिन्छ प्रदेशको मातत्मा गएको देखिन्छ यसले चा। चाहिँ कार्यान्वयनमा कठिनाइ आउने देखिन्छ त्यसैले सङ्घ सरकारकै जिम्मामा जाओस् भन्ने मेरो त्यो एउटा इच्छा आग्रह पनि छ यसरी समग्र बजेटलाई हेर्दाखेरि चाहिँ कनेका छरेको जस्तो देखिन्छ कहिले कहिले समग्र सबैको चित्त बुझाउन खोज्दाखेरि राष्ट्रले आफ्नो गन्तव्य बिर्सिएको जस्तो हो कि सरकारले आफ्नो गन्तव्य बिर्सिएको हो कि भन्ने कुरा पनि मलाई महसुस भएको छ यसमा सचेत हुनको लागि म सरकारलाई आह्वान गर्दै म रोस्टमबाट बिदा हुन चाहन्छु धन्यवाद मलाई अहिले भर्खर मात्रै <speaking> दुई <a> तिनचोटि <foreign> टेलिफोन <language> आयो म बाहिर निस्केर टेलिफोन रिसिभ गरेँ त्यो टेलिफोन हिजो मात्रै भिरकुटी मण्डपमा हिसानले आयोजना गरेको शैक्षिक मेलामा अवलोकन गर्न गएका विद्यार्थीले गरेका थिए त्यहाँ शिक्षा मन्त्रालयले स्वीकृति दिएर मेला आयोजना गरिएको छ हजारौँ विद्यार्थीहरू अवलोकन गर्न आइरहेका छन् तर त्यहाँबाट चाहिँ एउटा सङ्घीय मन्त्रालय स्वीकृति दिन्छ स्थानीय काठमाडौँ महानगरपालिका त्यहाँ पुलिसका डन्डा लगाएर लखट्छ र त्यो बन्द गर्न बन्द गराउँछ यो के गर गरा हो स्थानीय सरकार र सङ्घीय सरकारको तालमेल किन भएको छैन म शिक्षा समितिमै भएको एउटा सदस्यको हैसियतले भन्न चाहन्छु यो समितिका सदस्यको हैसियतले मेरो ठुलो ध्यान आकर्षण भएको छ र मैले सदनलाई यो जानकारी गराउन खोजेको छु शिक्षा मन्त्रालयले यो किन रोक्न लगाइएको किन रोकिएको किन के कारणले रोकिएको र आम हजारौँ विद्यार्थीको सूचना लिने हकबाट वञ्चित गराउने कुरा कतिको न्यायोचित छ म यो सदनलाई जानकारी गराउँदै अहिलेका सरकारका शिक्षा मन्त्रीबाट यसको जवाब यो सदनलाई तुरुन्तै अविलम्ब होस् भन्न चाहन्छु धन्यवाद माननीय सदस्य यो विषयमा ध्यान आकर्षण भयो बस्नुहोस् सामान्य सभामुख महोदय हामी विनियोजन विधेयक माथिको छलफलमा छौँ एकजना माननीय सदस्य रोस्टममा पुगेर कुरिरहनु भएको छ यो मेला रोकिएको हिजो नै हो अहिले रोकिएको होइन सदन चाहिँ किन रोक्ने अरू पुग्न त्यहाँ बोल्न गइसकेको मान्छेलाई किन रोक्ने माननीय सदस्यलाई हामीलाई मर्यादा हामी त नयाँ छौँ सदनमा पुरानो दलले के सिकाउनु खोज्दैछ हामीलाई त्यसरी यसमा मेरो घोर आपत्ति छ एकजना माननीय सदस्य रोस्टममा गएर बोल्न गइसक्नुभयो वा आफ्नो क्रम क्रमसङ्ख्या अनुसार गइसक्नुभयो र हिजो नै रोकिएको मेला त्यो पनि स्थानीय निकायको नियमावली अनुसार नै रोकिएको छ त्यसमा अहिले हाम्रो माननीय सदस्यलाई रोक्न बोल्न रोक्ने रोकेर यो मुद्दा ल्याउन अनावश्यक र अमर्यादित देखियो यसमा घोर आपत्ति छ धन्यवाद चलचित्र आदि पुरुषको सीता भारतको भन्ने सम्वादले जुन विवाद सिर्जना भयो त्यसमा भारतीय निर्माण पक्षले हिजो विवादित सम्वाद काटेर पठाएर सेन्सर पास पनि भयो प्रदर्शनको लागि नेपालमा तर काठमाडौँका मेयर बालेन शाहले भारतमा पनि उक्त सम्वाद नहटाएसम्म कुनै पनि हिन्दी फिल्म चल्न नदिने भनेपछि अन्योल छाएको छ क्युएफएक्स सिनेमा लगायत सबै हलहरूले सरकारबाट स्पष्टीकरण नआएसम्म चलचित्र प्रदर्शन रोकेर बसेका छन् चलचित्र आदि पुरुषको कुरा मात्र होइन यथार्थमा पनि कहिले बुद्ध उताको भनेको छ कहिले सीता उताको भनेको छ कहिले कालापानी लिम्पियाधुरा हाम्रो छ कहिले सांस्कृतिक नक्सा भनेर हाम्रो ठाउँ नै गायब गराइएको छ हाम्रो इतिहासमाथि छिमेकबाट यस्तो भइरहँदा हामीले भन्न सक्नुपर्छ कि यसले हाम्रो चित्त दुख्छ भनेर हाम्रो स्वाभिमान र सार्वभौम अस्तित्वलाई अतिक्रमण गरेको छ भनेर सरकारले सास दबाएर बसेपछि कोही न कोहीले कुनै न कुनै बेला बोल्नु पर्थ्यो बालनले बोले सही गरे पराष्ट्र मन्त्री र सञ्चार मन्त्रीले यसलाई गम्भीर रूपमा लिन पर्छ नेपाली जनताको स्वाभिमानमा चोट पुग्ने यस्ता कुराहरू भावनात्मक नै किन नहुन् सरकारले सम्बोधन नगरेपछि विभिन्न निकाय र जनस्तरबाट अहिले देखेको जस्तो प्रतिक्रिया देख्नु स्वाभाविक हो नेपालीलाई भुटानी सडाथी बनाएर बेच्ने भ्रष्टाचारीहरूलाई बचाउनको लागि एक सय बिसजना कालकोटारीहरूले टुप्पीदेखि पैँतालासम्मको बल लाएर भ्रष्टाचारी उम्काउने तपाईँको चाहिँ नि षड्यन्त्र गरिराखेका छन् कतिसम्म उनीहरूको तर्क आएछ भने गृहमन्त्रीले प्रहरीलाई चाहिँ अपायकमा सर्व गरे कारणले प्रहरीले यो झुटो मुद्दा चाहिँ लागेको हो भनेर यस किसिमले दिनलाई रात बनाउने जुन षड्यन्त्र भइरहेको छ यो नेपाली जनताले मात्र हेरेका छैनन् यसभन्दा पहिलेका ठुला ठुला भट्टाचारहरूलाई यो देशको सरकारले यसै गरिक छामथुम पार्ने र भट्टाचारीहरूलाई पैसाकै लागि उम्गाउनको लागि जुन कालोकोटेहरूले जुन खालको षड्यन्त्र गरिरहेका छन् दुस्हस यसमा दुधको दुध पानी पानी होस्